आमा बाबु के भो तपाईको लागि गीत लेखेको थिएँ नि मैले अहा त्यो गीत रेकर्ड हुने भएछ नि शहर देखि फोन आको थियो धन्य छ भगवान गाउँ समाजले हेप्नु भन्दा अरु केही जान्दैन त ठूलो गायक भएको हेर्ने मेरो सपना हो के गर्छस् त बाबु तेरो बाबाले पनि चाँडै नै छोडेर जानुभयो देख्नुभयो आमा बहिनी कति बाठी छे मैले भनेको त नि म दुःख मेसो गरेर घर खर्च टारौँला बहिनीलाई गायिका बनाऊ भन्दा सुन्नु भएन दादा म पनि जान्छु नि सँगै गएर रेकर्ड गरेर आउने है झर्दा पनि हटकेर झर्छु आमा आवत आराम गर कति दुख गर्छु मामा लोटामा पानी बोकी आज घडा भर्छौ तिमी आवत आराम गर कति दुख गर्छौ तिमी आवत आराम गर कति दुख गर्छौ तिमी न सुरमा गाउनु भएको छ न तालमा गाउनु भएको छ यस्तो तरिकाले गायक बन्न सकिन्छ होइन हो यत्रो लगानी गरेका छौँ हामीले पनि केही होला पो भनेर पो गरेको त रहरले कहाँ गायक बनिन्छ र भाइ तपाईँले सङ्गीत धेरै सिक्नुपर्छ धेरै साधना गर्नुपर्छ होइन कस्ता कस्ता गायक बन्न आउँछ नि भाइ त्यही भनेको यो गीत अर्कै गायकलाई दिनु कति दुख गर्छौ आमा आवत आराम गर कति दुख गर्छौ तिमी कति राम्रो गाएको तिमीले अब तिमीले गाउने ल दादाले गाउन सक्नु भएन ल अब तिमीले गाउने उत्ता हेरेर गाउने ल Good luck. Dhamilo, aankhalini, ajit choli, si.
कति मिठो गाएको तिमीले कस्तो राम्रो गाएको आराम गर कति दुख गर्छौ तिमी हामी त फ्यानै भयौ नि तिम्रो पीडी बाट झर्दा पनि हात देखेर झर्छौ आमा अब त आराम गर कति दुख गर्छौ आमा लोटामा पानी बोकी अझै घडा भर्छौ आमा अब त आराम गर कति दुख गर्छौ आमा अब त आराम गर कति दुख गर्छौ आमा। नमस्कार। विगत चार वर्षदेखि सबैको दुःख भोगाईलाई आफ्नो दुःख सम्झेर हातेमालो गर्दै गर्दा आज एउटा जन्मभूमिमा जननीहरूको अभियानको जन्म भयो। आज यो अभियानले सकेसम्म अनि भ्याएसम्म सबै पक्षलाई समेटिँदैछ। कहीँ भोकले अनि कहीँ रोगले छटपट्याउने सबै कष्ट आफ्नो सम्झिँदै जन्मभूमिमा जननीहरूको अभियानमा अस्ट्रेलिया निवासी संयोजक प्रकाश पन्तज्यूले यो अभियानमा पहिलो पाइला चाल्नुभयो। आज यो अभियानमा जतिजना हातमा हात मिलाइरहेको छौँ सबैमा आभार टक्राउन चाहन्छु। यसै अभियानद्वारा सहयोगार्थ स्वरूप सम्पूर्ण आमाहरूको माया पस्किँदै आदरणीय प्रकाश पन्तज्यूले आमा आमा बोलको गीत बजारमा ल्याउने प्रयत्न गर्नुभयो। भोलि यस भिडियोबाट पाएको आयस्रोत जहाँ आपत छ त्यहीँ पुग्ने लक्ष्यको साथ भिडियो गीत निर्माण गरेको छौँ। अडियो भिडियोमा जतिको साथ माया छ सबैलाई हामी अभियन्ताहरूको न्यानो माया।